कोसी प्रदेशमा एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकार ढलेको छ सरकारमा सहभागी दल माओवादी केन्द्रले समर्थन फिर्ता गरेपछि आज मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेश प्रदेशसभाबाट अस्वीकृत भएसँगै कार्की नेतृत्वको सरकार ढलेको हो तिरानब्बे प्रदेश प्रदेशसभामा भएको मत विभाजनमा मुख्यमन्त्री कार्कीले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा छयालिस र विपक्षमा त्रिचालिस मत परेको सभामुख बाबुराम गौतमले घोषणा गर्नुभयो मतदानमा अन्ठानब्बे सहभागी थिए कोशी प्रदेश सभामा नेकपा एमाले सबैभन्दा ठूलो दल हो सरकारमा सहभागी माओवादी केन्द्र र जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री कार्कीले लिए आज विश्वासको मत लिनु भएको थियो कोशी प्रदेश सभामा एमालेका चालिस नेपाली काँग्रेसका उन्तिस नेकपा माओवादी सहित तेह राष्ट्रिय प्रजातन्त्र पार्टीका छ नेकपा एकीकृत समाजवादीका चार र जसपाका एकजना सांसद छन् कार्कीलाई विश्वासको मतको पक्षमा एमालेका चालिस र राप्रपाको छ सांसदले मात्रै समर्थन गरेका छन् कार्की गत मंगिरमा भएको निर्वाचनपछि पुष 24 मा मुख्यमन्त्री निर्वाचित भएको थियो कार्के नेतृत्वको सरकारले प्रदेश सभामा विश्वासको मत नपाएसँगै अब नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गर्नुहुनेछ तर काङ्ग्रेस माओवादीलाई समेत सरकार गठन गर्न र टिकाउन पुग्ने बहुमत सांसद नभएकाले अन्यल भएको छ